डर लाग्यो अब कोइल नचरेको मान्छे डर लाग्ने त बाउ के हुनु बुवा एयरपोर्टमा आउनुहुन्छ अहिले उहाँलाई हामी यो लगाइदिएर अनि मलाई डोबीले ढुन्छ र डोबीले ढुन्छ र हजुर देख्दा मेरो मन रुन्छ र नभन्नु त्यसरी झिम झिम सानो नदिम्का उपरेली बुटुकै हुन्छु म ल त्यति उड्दाखेरि डर लाग्यो कि झर्दाखेरि डर लाग्यो तपाईँलाई उड्दाखेरि पनि डर लाग्यो रुनुभयो कि आँखामा होइन खुसी होइन कतिको डर लाग्छ तपाईँलाई हजुर प्रहरीसँग कतिको डर लाग्छ डर त अब गल्तीमा त डर मान्नु बे गल्तीमा किन डर मान्नु बुवाको अर्को इच्छा भनेको प्लेन चढ्ने इच्छा इच्छालाई पुरा गरिदिएको छ बिल्कुल पुरा गर्छ केही इच्छा छ कि छैन छैन केही गर्नु त्यस्तो केही इच्छा छ होइन होइन हजुरले हजुरले जो गर्ने स्थिति पुरा गरिदिनु भयो इच्छा र मलाई एकदम धन्यवाद खुसी हुनुहुन्छ नि एकदम बिल्कुल खुसी बिल्कुल खुसी हुनुहुन्छ हजुर स्वागत छ काठमाडौँमा एयरपोर्टमा है हजुर हजुर म चाहिँ यहाँ डोमेस्टिक एयरपोर्टको चिफ हो हजुर हजुर मलाई हृदय एउटा स्वागत छ तपाईँको हेर्छु म हजुर तपाईँको हेर्छु धन्यवाद राम्रो लाग्छ धेरै हेरेको छु मैले धेरै धेरै मलाई खुसी लागेको छ म मैले उहाँको धेरै हेर्छु होइन उहाँको त एउटा डाइलेक्ट पनि मलाई आउँछ राम्रोसँग उहाँको म धेरै हेर्छु धेरै उहाँको माखाक्ने भन्ने एउटा होइन अनि अनि अम्मै भन्नुहुन्छ होइन अक्को होइन राम्रो लाग्छ नमस्कार अनि स्वागत छ सबैजनालाई र विशेष गरी फ्रेममा तपाईँले देखिसक्नु भएको छ आज म कहाँ छु भनेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ आन्तरिक टर्मिनल भवन भन्ने लेखेको छ एयरपोर्टमा छौँ हामी डोमेस्टिक एयरपोर्टमा र फ्रेममा तपाईँले देखिसक्नु भएको छ यति बेला एकदमै धेरै चर्चामा रहेको टेलिश्रृङ्खला ख्याल ठट्टाको कलाकार दोकानी माइलो र छेउमा भेलु बाजे भनेर तपाईँले अत्यन्त धेरै माया गरिदिनु भएको कलाकार हुनुहुन्छ किनभने उहाँले पनि ख्याल ठट्टामा अभिनय गरिसक्नु भएको छ र उहाँ भर्खरै मात्र प्युठानबाट काठमाडौँ प्लेनमा आउनुभएको छ र यो सबै बन्दोबस्त मिलाउनु हुने र यो ख्याल ठट्टा परिवारको चाहिँ ख्याल ठट्टाको प्रड्युसर तथा कलाकार दोकाने महिला अथवा दुर्गा बन्जारे सर पनि त्यहीँ हुनुहुन्छ सँगै कुराकानी गर्छौँ सबैभन्दा पहिला हामी स्वागत गर्नु स्वागत छ नमस्कार दुवैजनालाई नमस्ते नमस्ते आराम हुनुहुन्छ दाइ तपाईँ हजुर हजुर आरामै ठिक छ हजुर दुर्गा सर सबैभन्दा पहिला तपाईँबाटै गएँ म एयरपोर्टमा देख्नु भएको छ विशेष त भेलु बाजेसँग यति बेला जो चाहिँ चर्चामा हुनुहुन्छ ख्याल ठट्टा पनि उहाँले अभिनय गर्नुभएको ख्याल ठट्टा 1 मिलियन दर्शकले हेरिसक्नु भएको छ एकदमै धेरै माया गरिदिनु भएको थियो खास के को सन्दर्भमा उहाँलाई चाहिँ काठमाडौँसम्म तपाईँले ल्याउनु भएको खास अलिकति जानकारी दिनु सर्वप्रथम त अब हामी बुवा एयरपोर्टमा आउनुहुन्छ अहिले उहाँलाई हामी यो लगाइदिएर अनि उहाँलाई हामी स्वागत गर्छौँ के को सिलसिलामा ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ उहाँ रुनुभयो कि आँखामा नरुनु होइन खुसी होइन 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 केना केनामा खुसी खुसीमा छु अझै पनि कन्टिन्यू गरौँ होइन के को लागि चाहिँ फेरि पनि भेलु बाजेलाई काठमाडौँ ल्याउनु भएको छ विशेष गरी ख्यालठट्टा टिमको प्रतिनिधित्व गर्दै तपाईँले अलिकति भनिदिनुहोस् न खास त अब हामी उहाँ बाजेलाई ख्यालठट्टा सिरियल हामी खेलाएका थियौँ उहाँको इच्छा पहिला काठमाडौँ पनि आउनुभएको थिएन होइन हजुर अनि ख्यालठट्टा खेल्ने सन्दर्भमा चाहिँ बुवा चाहिँ फेरि काठमाडौँ पनि आइपुग्नु भयो उहाँको एउटा इच्छा पुरा भयो भने फेरि अर्को इच्छा चाहिँ अब सामाजिक सञ्जालदेखि ल्याएर सबै ठाउँमा हेर्दाखेरि बुवाको अर्को इच्छा भनेको प्लेन चढ्ने इच्छा हामीले प्लेन चढ्ने इच्छा हजुर त्यो इच्छालाई चाहिँ हामी स्वागत गर्नुभयो धन्यवाद छ त्यो इच्छालाई हामीले पुरा गर्दैछौँ म लगायत अथवा हाम्रो ख्यालठट्टा टिम अब सबै टिमले नै उहाँको लागि हामीले एउटा
फेरि दोस्रो पटक फेरि एयरपोर्टमा स्वागत गर्न पाएका छौं यसका लागि हामी एकदमै खुसी छौं अनि पनि दुर्गा सर दोकानी माइलो विशेष त हैन अब ख्यालठट्टामा तपाईले दोकानी माइलोको भूमिका निर्वाह गरिरहनु भएको छ र भेलु बाजेलाई तपाईले फेरि पनि स्वागत गर्नु भएको छ अब भेलु बाजेलाई तपाई सँगसँगै चाहिँ एयरपोर्टमा देखिसकेपछि चाहिँ दर्शकहरुले के पनि शंका गर्न सक्नुहुन्छ भने ख्यालठट्टाको आगामी एपिसोडमा पनि उहाँको अभिनय हेर्न पाइन्छ कि पाइदैन होला भनेर पनि उहाँ दर्शकहरुलाई चाहिँ लाग्न सक्छ ठ्याक्कै भन्दिनुस् न के उहाँ ख्यालठट्टामा पुनः अभिनय गर्दै हुनुहुन्छ अथवा रेगुलर उहाँले अभिनय गर्दै हुनुहुन्छ खास के छ अलिकति भन्दिनुस् यस छ अहिले अब हामी भर्खरै बुवालाई यहाँ स्वागत गरिसकेका छौँ अब यो सन्दर्भमा चाहिँ दर्शकको अब जुन अबाट माग अनुसार त्यो माग अनुसार चाहिँ फेरि दर्शकलाई हामीले खुसी बनाउनु पर्ने हुन्छ त्यही खुसी बनाउने सन्दर्भमा चाहिँ बुवालाई फेरि हामी अब एक दुई एपिसोड अब अथवा कति हुन्छ असम्म भएसम्म हामी बुवालाई फेरि हाम्रै ख्यालठट्टा सिरियलमा चाहिँ फेरि दर्शकहरूलाई देखाउनेछौँ अनि त्यही सिलसिलामा अहिले बुवा चाहिँ अब यही एयरपोर्टमै हुनुहुन्छ ओके पनि त्यसमाथि पनि ख्यालठट्टा टिमले फेरि पनि बुवाको सिरियलमा खेल्ने चाहना प्लेन चढ्ने चाहनालाई पुरा गर्दै दुर्गा बन्जाडे सरको प्रतिनिधित्वमा ख्यालठट्टा टिमले तपाईँलाई सपोर्ट गर्नुभएको कस्तो लागेको छ आज बिल्कुल खुसी लागेको छ बिल्कुल खुसी लागेको छ हजुर खुसी हुनुहुन्छ बिल्कुल बिल्कुल लाएन लाएन के के भयो भन्नु त एयरपोर्ट छिरेपछि के के गर्यो हैन के के अब ठीक छ म भुइँमा जस्तो लागेन कस्तो लाग्यो डर लाग्यो डर लाग्यो अब कहिले नचढेको मान्छे डर लाग्ने त अब के हुँदो रहेछ प्लेनमा चढिसकेपछि चाहिँ बुटु ढुटु भयो कि के भयो के कहिले चढे थिएन टेस्ट बजाएर बुवाको बुवाले जुन भन्नुभएको थियो हजुर वास्तवमा त्यो इच्छा पुरा गर्न पाइन्छ कि पाइँदैन होइन पुरा गर्नु बुवाको इच्छालाई पुरा गरिदिएको छ बिल्कुल पुरा गर्छ केही इच्छा छ कि छैन छैन हजुर केही गर्न गर्ने त्यस्तो केही इच्छा छ नि होइन होइन हजुरले हजुरले जो गर्ने स्थिति पुरा गरिदिनु भयो इच्छा र मलाई एकदम धन्यवाद खुसी हुनुहुन्छ नि एकदम बिल्कुल खुसी बिल्कुल खुसी हुनुहुन्छ हजुर हजुर अब फेरि बुवालाई अब हामी फेरि अरू केही कुरामा पनि खुसी बनाउनेछौँ होइन अनि बुवा कस्तो लाग्यो यहाँबाट टेलिसिरियल खेलेर गाउँ गइसकेपछि के के भयो त के के भने गाउँतिर गाउँतिर अब काठमाडौँ गएर आउनुभयो भनेर सबैले स्वागत पनि गरे आज तपाईँ अलिक चिन्ता छ हो तपाईँलाई आज टेन्सन छ पहिला जस्तो रमाइलो गर्नु भएको छैन किन होइन यसो भयो कि अब तपाईँको भर्खर झरेको त्यसैले अलि घबरा जस्तो लागेछ के उड्दाखेरि डर लाग्यो कि झर्दाखेरि डर लाग्यो तपाईँलाई उड्दाखेरि पनि डर लाग्यो फेरि भोलि पर्सिबाट फेरि बुवालाई फेरि एकचोटिपल्ट बुवासँग रमाइलो गर्ने भनेको छौँ हजुर हजुर बिल्कुल गर्ने अब अब प्रसङ्ग आउँछ फेरि है हजुर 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 तपाईँले खुइलीलाई के भन्नुभएको उहाँ गाउँमा गएर खुइलीको त ठुलो चर्चा छ खुइलीलाई के भन्नुभयो नाङ्गी छैन होइन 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 मैले गाउँमा गएर तालपिसित बस्नु भएको थियो मैले यसो हेर्दाखेरि अनि मलाई किन हेर्नुभयो भन्ने कुरो भयो त्यस पछाडि मलाई के भन्नु भने नुहाउनु लागेको थिएँ भनेर जानकारी गराइनुभयो उहाँले गराएपछि अनि तपाईँले पुलिस लिएर थन्काइन्छु भन्ने कुरो पनि भयो मलाई डर पनि लाग्यो त्यस पछाडि अनि दाउरा लिएर पनि हिर्काने स्थिति भयो मलाई थाहा थिएन कि सिरियल हेर्नु थाहा थिएन थाहा थिएन पहिलोचोटि पढ्यो कि अब हेरेर अब डराउने कुरो त छैन त्यस्तै रहेछ भन्ने कुरो अब लगभग थाहा भइहाल्यो हो त्यसरी अब बिल्कुल भयो यसपालि चाहिँ अब त थाहा भयो त्यहाँ पहिलोचोटि भएर मात्रै पहिलोचोटि भएर मात्रै डर लाग्यो अब इट हेर्दा डर लाग्ने डर लाग्दैन अब त इट हेर्दा सिधै कुरो गरिन्छ अब त सिधै कुरो अब क्यामेरा अगाडि गरेर सिधै कुरो गरिन्छ बिल्कुल कुरो गरिन्छ हजुर बिल्कुल दोकानी माइलो चाहिँ कस्तो लाग्छ नि तपाईँलाई दोकानी माइलो होइन होइन ठिक बिल्कुल राम्रो लागेछ अब खोइ त देख्नु भयो त आज खोइ खोइ कता भयो जाँदा खुलि कहाँ गयो त ल ए उहाँ हुनुहुन्छ कहाँ उहाँ केटा मान्छेलाई देखाएर खुइली भन्नुभयो यहाँले हो अनि बाजे कस्तो लाग्यो त पहिलोचोटि प्लेन चढ्दाखेरि तपाईँलाई एकदम राम्रो खुसी लाग्यो कि खुसी लाग्यो रमाइलो लाग्यो हजुर घरबाट बिदा भएर आउनुभयो हजुर अब ख्यालठट्टा टेनिस श्रृङ्खला खेल्नुहुन्छ फेरि बिल्कुल खेल्ने अनि तपाईँ ठ्याक्कै कति वर्षको हुनुभयो तपाईँको कति वर्षको हुनुभयो
tapi ke 15 tahun lele, 61 mah gak iyo. 61 bosso unu bo. Aja. Kok unun sari garma? Garma, kami buru-buru mati sam. Buru-buru mati unun sam. Aja. Ah, dulu ya sir, apa tapi langsung deh mainnya. Khususnya, wah, ekzana, bodo bosso unun sam mainnya sama ekzana garma ini. Bisa itu pasal itu sama vale Nepal Television baru pasaran unu, N Square YouTube channel baru pasaran unu. Khal cerita, televisiing kalau kiri sini pasti, dasar kali aja deh mainnya, bni garden bang. So, wahku sayi, wahku, aja belum naya udah berarti tuh lagi. Apa sih kosri prosedur unun sam wah khal cerita? Honest aja. Oh, wahku khal cerita mau prosedur tuh unu, sayi akhiri payne yo. Wahku jun sayi lisa tesilai yo. Oh, tesilai jen thorei oh. Buka ke sekali scene yang lagi di bolaer gak nomor ini, sakit lagi. Des bides ada, lagi lagi sih. Comment marfat atau salah sudah kiri di masa ini. Buka ke role yang lagi di sana kok. Or role lagi boron boru. Hajar. Buka lihat hari role thorei lagi deh lagi. Ini aja. Awal lag bak. Kati lama sah role, heru bu. Ini aja. Hari. Tiap isap lagi sih buka lagi. Aami apa naya pergi beri aja. Pasti dua hari. अब यसरी नै यसै गरी नै जानियो अब यसलाई चाहिँ हामीले दर्शकको अब एउटा सुझाव र सल्लाहलाई चाहिँ हामीले मनन गरेर त्यो हिसाबले अझै अगाडि बढाउने प्रयास गर्नेछौँ दर्शकहरूलाई त्यो हिसाबले नै मनोरञ्जन गराउने र केही नयाँ नयाँ कुराहरू त्यसमा केही थप गर्दै लैजाने हाम्रो एउटा त्यो प्रयास रहनेछ र सबैजनाले हामीलाई माया गरिदिनु होला किनकि दर्शकको माया सबभन्दा ठुलो हाम्रो लागि सबभन्दा ठुलो हो दर्शकको माया भएन भने हामी अगाडि बढ्न सक्दैनौँ त्यसैले अब हाम्रो जुन खेलठट्टा सिरियल छ सबैले माया गरेर हेरिदिनु होला त्यही भन्न चाहन्छु भनेपछि तपाईँलाई धेरै धेरै धन्यवाद सबैभन्दा पहिला किनभने भेलु बाजे अरूका चाहिँ 60-65 वर्षको वृद्ध बुवालाई चाहिँ उहाँको सपना उहाँको इच्छा चाहना पुरा गर्नका निमित्त तपाईँले चाहिँ प्लेनमा सवार गर्ने एउटा मौका चाहिँ तपाईँले दिनुभयो र तपाईँले सहयोग पनि गरिदिनु भएको छ र फेरि पनि आगामी दिनमा भेलु बाजेलाई तपाईँले सहयोग र सपोर्ट गर्ने भन्ने प्रतिबद्धता पनि गरिसक्नु भएको छ र टेलिश्रृङ्खला मार्फत पनि तपाईँले सपोर्ट गरिदिनु भएको छ उहाँको सपनाहरू पुरा गर्नु सर होइन अन्त्यमा के भन्नुहुन्छ बुवा के भन्नुहुन्छ अब तपाईँलाई के भन्नुहुन्छ त उहाँलाई के तपाईँलाई प्लेनमा हालेर ल्याउनु हो मैले के भन्न चाहन्छु एकदम धन्यवाद बिल्कुल स्वागत गर्नुभयो भनेर मैले अनुरोध गरेछु अब यो चुनाव पनि आउन लाग्यो अनि चुनाव पार्न लाग्यो अनि म अब उद्योगवाला छु अध्यक्षमा उठ्ने हजुर भेलु बाजेलाई काठमाडौँसम्म लिएर आउने हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्छ छेउमा उहाँहरूलाई जानको लागि पनि म अनुरोध गर्न चाहन्छु र विशेष गरी उहाँहरूसँग पनि छोटो मिठोमा अहिले कुराकानीहरू हुनेछन् कतिको गाह्रो भयो तपाईँलाई चाहिँ बुवालाई यहाँसम्म लिएर आउनुको लागि सबलाई नमस्ते गाह्रो त्यस्तै हो पहिलो पटक पनि बुवाले लिएर आउँदा अलिकति अप्ठ्यारो त भएको थियो नै यसपालि अलिक सहज भयो किनभने तपाईँको बसमा त बुवाले अब भित्र बाहिर गरिराख्नु हुन्थ्यो नि तपाईँ आउँदै गर्दा कतै होटल देखियो भने पनि म झर्छु भन्ने कुरा गर्नुहुन्थ्यो तर यहाँ त झर्न पाउनु भएन मैले बुवालाई त्यो खालको एउटा त्यस्तो गर्नुहुन्न भने मैले त्यो गाउँमै त्यो एउटा कमेडी मार्फत बुवाले भनिरहेको थिएँ बा प्लेनमा चाहिँ दिसा पिसाब गर्न मिल्दैन त्यहाँ भित्र बाहिर गर्न मिल्दैन भनेर बुवालाई सम्झाइरहेको थिएँ र त्यजनजी पनि हुनुहुन्छ र त्यति धेरै अप्ठ्यारो भएन तपाईँको प्लेनमा चाहिँ एकदम सजिलो भयो प्लेन चढ्दै गर्दा डराएर आतिर गराउनु भएन चलेको हो कि नचलेको मलाई त केही पनि थाहा भएन म प्लेनमा उहाँको उहाँसँगै म थिइनँ उहाँ मेरो साथी चाहिँ प्लेनमा बुवासँगै हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो अरे प्लेन चलेको हो कि नचलेको हो मलाई चाहिँ केही पनि थाहा भएन भन्दै हुनुहुन्थ्यो अरे पक्कै पनि भनेपछि सजिलोसँग तपाईँहरू यहाँ आइपुग्छ एकदम सजिलो गाउँमा कतिको चर्चा छ
बुवाको तपाईको यस्तो हो बुवालाई दुई थोरीबाट हेरिन्छ गाउँमा अ तपाईको विरोध गर्ने मान्छेले बुवालाई विरोध गरिराकै हुन्छन् तर बुवाको विरोध गर्ने भन्दा पनि समर्थन गर्ने मान्छे अझ धेरै छन् किनभने बुवाले जुन बोल्ने शब्दहरू छ त्यो त तपाईको प्युठानको एक खालको हिसाबले हेर्ने नि त्यो एउटा भाषा हो के प्रत्येक जिल्लाको आफ्नै भाषा हुन्छ नि हो त्यस्तै बुवाले बोल्ने भाषा प्युठानकै भाषा हो त्यो हिसाबले गर्दा विरोध गर्ने कम छन् चर्चा गर्ने धेरै छन् एकदम राम्रो छ बुवाको तपाईको अब गाउँमा चर्चा एकदम राम्रो छ जे भए पनि बुढेसकालमा भए पनि प्लेन चढ्न पाउनुभयो तपाईँले भाग्यमा श्री लेखेर आउनुभएको रहेछ यत्रो गाउँघरतिर टिभी खेल्ने भन्छ है गाउँघरतिर फेरि अझै पनि टिभी खेल्न पाउनुभयो धेरै राम्रो कुरा भन्छ भनेपछि बुवा तपाईँलाई सोधेँ मैले माथि आकाशबाट प्लेनबाट तलतिर हेर्दा के देख्नुभयो जमिनतिर हेर्दाखेरि के देख्नुभयो तपाईँले मैले केही पनि देखेन रातपरे थियो गएर अब डिसो जस्तो भयो त अब देखिन्थ्यो होला राति पऱ्यो के निधाउनु भयो निधाउँ त निधाउनु भएन होइन निधा के भने प्लेनमा चढ्दाखेरि त्यहाँका मान्छेहरूले के भने खै के पनि भने पक्कै पनि धेरै धेरै धन्यवाद र स्वागत छ तपाईँलाई काठमाडौँमा फेरि पनि दुर्गा सर अन्त्यमा के भन्नुहुन्छ तपाईँ ख्यालठट्टा टिमले तपाईँले स्वागत गरिरहँदा र उहाँको सपनाहरू पुरा गरिरहँदा उहाँको इच्छा चाहनाहरू पनि पुरा गरिरहँदाखेरि चाहिँ एउटा ख्यालठट्टा टेलिश्रृङ्खला जुन चाहिँ एकदमै दर्शकहरूले मन पराउनु भएको छ पछिल्लो समय धेरै दर्शकले होइन के भन्न चाहनुहुन्छ दर्शकलाई फेरि पनि हेलु बाजेको आगमन सँगसँगै सिरियल चाहिँ नौलो खालको प्रस्तुतिहरू आउँछन् अथवा चाहिँ के हुन्छ अलिकति प्रश्न बाँड्नुहोस् न अब के छ भने सबभन्दा पहिला त हामीले तपाईँको बाजेको इच्छालाई पुरा गरेका छौँ सबभन्दा खुसी हामी यसैमा छौँ तपाईँको हाल्नु न बुवाको त्यो इच्छा पुरा हुनु भनेको हाम्रो लागि धेरै ठुलो कुरा हो त्यसैले तपाईँले ल्याउनुको कारण चाहिँ बुवाको इच्छा चाहना उहाँको एउटा पुरस्कारमा भएको आफ्नो चाहिँ तपाईँले भनौँ न एक हिसाबले भन्नुपर्दा आफ्नो बुवालाई सम्झेर बुवा वृद्ध बुवाहरूकै चाहिँ एउटा सम्झनामा उहाँको सपना चाहिँ हामीले पुरा गर्नुपर्छ भन्ने केही मनमा लागेर हो यस्तो छ अब कस्तो भने हामी बुवासित जुन दिन भेट भयो त्यो दिनदेखि हामीलाई बुवाको एकदम पेटको सफा मान्छे हो पाप पनि केही पनि छैन बोल्नुहुन्छ तर पाप छैन अनि हामी त्यहाँ धेरै बेर बसेन हामी सुटिङ स्पटमा चाहिँ लगभग कति तिन घन्टा चार घन्टा बस्यो होला त्यो बिचमा चाहिँ हाम्रो एउटा पारिवारिक समुद्र सुमधुर सम्बन्ध जस्तो भयो त्यो भइसकेपछि बुवाको इच्छा जुन इच्छा थियो प्लेन चढ्ने काठमाडौँ आउने इच्छा पनि अब सिरियल खेल्ने उद्देश्यले यहाँ आउँदाखेरि कुरा भयो एउटा प्लेन चढ्ने इच्छा चाहिँ त्यो बाँकी थियो अनि त्यो भइसकेपछि हामीले प्लेन चढाउनुपर्छ बुवालाई बुवाको इच्छा पुरा गर्नुपर्छ भन्ने हाम्रो खालसाटा टिमभित्रै हामीले त्यो एउटा भा सल्लाह गऱ्यौँ गरिसकेपछि यो इच्छा पुरा गर्नको लागि हामी सबै टिमले नै सहयोग गरेर बुवा यहाँ आइपुग्नु भएको छ हामी खेलखट्टालाई अब बुवा अहिले फेरि आइसक्नु भएको छ अब हाम्रो भोलिदेखि फेरि सुटिङ पनि छ अब सुटिङमा अब सकेसम्म नयाँ ढङ्गबाट अब अस्तिको परिस्थिति एउटा भयो अब आउने चाहिँ हाम्रो सिरियलको परिस्थिति चाहिँ अलिकति फरक ढङ्गबाट लैजाने हामी प्रयास गर्छौँ अब बुवालाई पनि अलिकति ठिक छ नि हजुर स्वागत छ काठमाडौँमा एयरपोर्टमा है हजुर हजुर म चाहिँ यहाँ डोमेस्टिक एयरपोर्टको चिफ हो हजुर हजुर मलाई हेर्दै एउटा स्वागत छ तपाईँको हेर्छु म हजुर तपाईँको हेर्छु धन्यवाद राम्रो लाग्छ धेरै हेरेको छु मैले धेरै धेरै उहाँसँग म मलाई खुसी लागेको छ म मैले उहाँको धेरै हेर्छु होइन उहाँको त मा एक दुईवटा डाइलेक्ट पनि मलाई आउँछ राम्रोसँग उहाँको म धेरै हेर्छु धेरै उहाँको माखाक्ने भन्ने एउटा होइन अनि अनि अम्मै भन्नुहुन्छ होइन त्यो अक्को होइन राम्रो लाग्छ राम्रो लाग्छ अनि उहाँले मान्छेलाई रेस्पेक्ट पनि गर्नुहुन्छ जस्तो प्रचण्डलाई चाहिँ प्रचण्ड सर भन्नु भन्नुहुन्छ होइन एउटा रेस्पेक्ट पनि गर्नुहुन्छ त्यो पनि राम्रो हो उहाँ चाहिँ जस हाम्रो अब अहिले चाहिँ यतिको उमेरमा पनि 65 वर्षमा पनि होइन यति राम्रो गरिराख्नु भएको छ यति छाइराख्नु भएको छ ग्रेट हो यो चाहिँ एकदम राम्रो हो मलाई चाहिँ हामी तर्फबाट एकदम हृदयबाटै धन्यवाद छ तपाईँलाई म चाहिँ पूर्ण प्रसाद छुडाल म चाहिँ यो सिभिल एभिएसनमा यो डोमेस्टिक टर्मिनलको प्रमुख हो म यतिकै अहिले निरीक्षणमा आएको थिएँ अनि बाह्र पनि देखेँ अनि फोटो खिच्न मन लागेर आएको म अब हाम्रो सबै एयरपोर्टको स्टाफ हुनुहुन्थ्यो सबैजनालाई एकदमै धेरै धेरै स्वागत छ र विशेष
प्रोड्युसर पनि हुनुहुन्छ सँगसँगै कलाकार दोकानै माइलोको रूपमा पनि परिचित हुनुहुन्छ यहाँलाई पनि धेरै धेरै धन्यवाद बुवालाई यहाँसम्म ल्याउनु भयो बुवाको सपनाहरू पूरा गरिदिनु भयो थ्यांक यू सो मच अन्त्यमा छ के भन्नुहुन्छ दुर्गा सर अन्त्यमा म सबैजना दर्शकहरूलाई के भन्छु भने फेरि पनि हामीले अब हाम्रो भेलुबाजी अन्तर चिन्नुभएको छ उहाँलाई चाहिँ फेरि ल्याएका छौँ फेरि पनि सिरियल खेलाउने जमर्को गर्दैछौँ भोलिदेखि हाम्रो सुटिङ छ अब सुटिङ भएर तपाईँले फेरि अब अर्को बुधबार फेरि हेर्न सक्नुहुन्छ माया गरिदिनु होला बुवालाई त अब देश विदेशबाट सबैले माया गर्नुभएको छ त्यसै गरी सिरियललाई पनि त्यसरी नै देश विदेशबाट माया गरिदिनु होला भन्दै म दुई चार यही नै अब टुङ्गाउन चाहन्छु के भन्नुहुन्छ अन्त्यमा तपाईँलाई यति धेरै माया गर्नुभएको छ यति धेरै दर्शकले माया गर्नुभएको छ के भन्नुहुन्छ होइन होइन दर्शन गर्ने स्थिति मलाई खुब मन पर्यो र धेरै धेरै धन्यवाद छ भनेर एउटा गीत गाइदिनु पर्यो लौ न गीत गाउनु न त अब गीत त खै मिलाएर एउटा गाइदिनुहोस् हेर्नु कतिजनाले हेर्नु भएको होला हेर्नुहोस् होइन जोर्ता फेरि राम्रो छ गएको गीत त गाउनै पऱ्यो एउटा होइन होइन गीत सुन्न मन लाग्यो कि सबभन्दा पहिला हामीलाई बिल्कुल अनुरोध गर्छौँ हामीले बिल्कुल अनुरोध गर्छौँ उहाँले एउटा गीत गाइदिनु पर्यो ल सोच्नुपर्छ र गीत गाएको आफूले जान्दिनँ जुन जान्नुभएको बुवाको गीत सुन्नु मन पर्यो अरे के अरे मन लाग्यो अरे सबैजनालाई डोबीले ढुन्छ र डोबीले ढुन्छ र हजुर देख्दा मेरो मन रुन्छ र नभन्नु त्यसरी झिम झिम सानो नदिम्का परेली बुटुकै हुन्छु म ल त्यति बेलकुल हजुर हजुर बेलकुल हजुर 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 सबैजनाले दिनु होला त्यस्तै माया गरिदिनु होला है ल थ्याङ्क यू सो मच थ्याङ्क यू